नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। सगरमाथा हिमालमा हिम पहिरो जाँदा 3 जना शेर्पा आरोहीको मृत्यु। खोजमा पुरिएको शव निकाल्ने प्रयास जारी। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप। प्रहरीले चलाएको गोली लागेर 1 जना घाइते, 4 जना पक्राउ। कोभिडबाट थप 1 जनाको मृत्यु। 58 संक्रमित थपिए। संक्रमण बढेकाले तयारी अवस्थामा रहन अस्पतालहरूलाई सरकारको निर्देशन। सीमा नाकामा परीक्षण बढाइयो। र बैतडीको पाटन नगरपालिका 8 मा जीप दुर्घटना, 6 जनाको घटनास्थलमै मृत्यु। सिन्धुलीमा कार दुर्घटना हुँदा 4 भारतीय नागरिकको ज्यान गयो। सगरमाथा हिमालमा हिम पहिरो जाँदा 3 जना शेर्पा आरोहीको मृत्यु भएको छ। बुधबार बिहान खुम्बु आइसफल भत्किएर हिम पहिरो जाँदा हिउँमा पुरिएर उनीहरूको मृत्यु भएको हो। सगरमाथाको 5700 मिटरको उचाइमा भएको घटनामा खुम्बु पासाङ ल्यामो गाउँपालिका तेम्बा तेन्जिङ शेर्पा, लाक्पा रिता शेर्पा र बादुरे शेर्पा फनिने दाछिरिङ शेर्पाको मृत्यु भएको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामाकाजी शेर्पाले पुष्टि गरे। मृतकको शव खोजमा पुरिएको छ। शव निकाल्न एसपीसीसीको टोली घटनास्थलमा गए पनि शवहरू खोजमा भएका कारण उद्धार प्रयास असफल भएको छ। रौतहटमा प्रहरीले चलाएको गोली लागेर 1 युवा घाइते भएका छन्। मेयरका उम्मेद्वार दीपक यादवको टोलीले गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। यादवको टोलीले सूचनाको माग गर्दै केही दिनदेखि प्रदर्शन गर्दै आएको छ। प्रदर्शनकारीले नगरपालिका कार्यालयमा तोडफोड गर्न खोजेपछि प्रहरीले गोली चलाएको हो। झडपमा गरुडा नगरपालिका 5 स्थित लक्ष्मीपुरका 22 वर्षीय गजेन्द्र यादवको दाहिने हातमा गोली लागि घाइते भएका हुन्। यादवलाई उपचारका लागि अस्पताल लगिएको छ। नगरपालिकामा भएको कामको गतिविधिको सूचना माग्दै यादव आमरण अनसनमा समेत बसेका थिए। झडपपछि यादव लगायत 4 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। भिड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार र हवाई फायर गरेको प्रहरीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन SBV 1.1 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रामक रहेको बताएका छन्। मन्त्रालयका अनुसार हाल वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पताल लगायतका अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। कोरोना संक्रमणका कारण मंगलबार 1 जनाको मृत्यु भएकोमा आज पनि थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 58 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 620 जनाको PCR परीक्षण गर्दा 58 जनामा संक्रमण देखिएको हो। त्यस्तै 1757 नमुनाको एन्टिजेन परीक्षण गर्दा 63 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण बढ्न थालेपछि बाँकेको जमुनाहा नाकामा एन्टिजेन परीक्षणको दायरा बढाइएको छ। जमुनाहा नाकाबाट नेपाल प्रवेश गर्ने मध्ये दैनिक 150 देखि 200 जनाको परीक्षण हुने गरेको छ। पुस यता जमुनाहा नाका हुँदै नेपाल प्रवेश गर्ने 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये चैतमा मात्र 30 जना संक्रमण पुष्टि भएको हो। आएको रोक्दै रोक्नुहुन्न यहाँनिर हैन। हाम्रो स्टाफहरु गएको बेला पनि कहिले कहिले तानै हुन्छ भने नि भयो। अब होटल व्यवसायहरू हुनुहुन्छ, अटो रिक्साहरू छन् त्यहाँनिर, अनि उहाँहरूले पनि सही तरिकाले यहाँ जाँच गर्नुहोस् भनेर भन्नुहुन्न, अनि उहाँहरूको आफ्नै तरिकाले लिएर जान खोज्नुहुन्छ। अनि त्यसमा अब सुरक्षाले अलिकति सपोर्ट गरिदियो भने हुन्छ। हामी गएर त्यहाँ बोल्नु र सुरक्षाले बोल्नुमा धेरै फरक हुन्छ। उहाँहरूको बोलीको मान्य हुन्छ, हामीले बोलेपछि हामीलाई गन्ती हुँदैन। संक्रमणको ग्राफ उकालो लाग्न थालेपछि सर्वसाधारणलाई सतर्कता अपनाउन अनुरोध गर्दै परीक्षणमा समेत कडाई गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ।
नवलपुरका अस्पतालमा मौसमी फ्लूका बिरामीको संख्या बढेको छ। मौसम परिवर्तनसँगै फ्लूका बिरामी बढेको चिकित्सकहरूको भनाइ छ। साथै पछिल्लो समय कोरोना संक्रमण देखेकाले कोभिड परीक्षणका लागि आउनेको संख्या पनि बढ्दै गएको छ। मध्यबिन्दु जिल्ला अस्पताल नवलपुरका अनुसार विगतका वर्षको तुलनामा यस पटक मौसमी फ्लूको बिरामी दोब्बरभन्दा बढी संख्यामा अस्पताल पुगेका छन्। अस्पताल पुगेका दैनिक 400 बिरामी मध्ये 40% मौसमी फ्लूका बिरामी देखिएका छन्। सिजनल फ्लूको बिरामीको चाप चाहिँ बढिरहेको छ। जस्तो ज्वरो आउने, रुगाखोकी, शरीर दुख्ने, खाना नरुच्ने, अब यो सबै भनेको कोभिडकै सिम्टमसँग रिलेटेड हुन्छ है। सिजनल फ्लू र कोभिड इन्फेक्टेड जति पनि बिरामी हुनुहुन्छ लक्षण एउटै भएको हुनाले उस्तै लाग्ने, तर अहिले पिसिआर सम्भव नभएको हुनाले जति पनि हामीले यो एन्टिजन परीक्षण गऱ्यौँ प्राय पोजिटिभ आइराख्नु भएको छ। जिल्ला अस्पतालमा बिरामीको चाप बढेसँगै गत सातादेखि एन्टिजेन परीक्षण समेत सुरु गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा बिउताउन आफू तयार रहेको बताएका छन्। सुनसरीको इटहरीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले देशलाई गति दिन र स्थायित्वका लागि 2075 जेठ 3 को नेकपा आवश्यक रहेको बताए। विचार मिल्ने र सिद्धान्त मिल्ने पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने उनको भनाइ छ। यो सबै कुराहरूको सन्दर्भमा अझै हामी चाहन्छौँ कि 2075 को जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको जसरी गठन भएको थियो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएका थिए, त्यसलाई बिउताउन सकिन्छ भने बिउताएर जाने पक्षमा पनि रहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा हामी एकतालाई सहज बनाउने पक्षमा छौँ। उनले आगामी वैशाख 10 को उपनिर्वाचनमा सत्ता साझेदार दलका उम्मेदवारलाई सहयोग गर्न नेता कार्यकर्तालाई अपिल समेत गरे। वैशाख 10 गते हुने उपनिर्वाचनको पर्यवेक्षण गर्न 6 वटा संस्थाले अनुमति पाएका छन्। बारा 2, चितवन 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनको अनुगमन गर्न निर्वाचन आयोगले राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, अनौपचारिक क्षेत्र सेवा केन्द्र, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल र राष्ट्रिय निर्माण मञ्च नेपाललाई अनुमति दिएको हो। ती संस्थाबाट निर्वाचन क्षेत्र खुलाई सिफारिस भएर आउने पर्यवेक्षकले आयोगबाट पर्यवेक्षकको अनुमति पत्र पाउने आयोगले जनाएको छ। बैतडीको पाटन नगरपालिका 8 मा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। जय पृथ्वी राजमार्गको खोडपे बझाङ सडक अन्तर्गत झौलेक मोडमा भएको दुर्घटनामा बझाङको एकै गाउँका 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको केदारसिउ गाउँपालिका 5 बाँझका माने बोहरा, नरे बोहरा, गोरख बोहरा, मानबहादुर धामी, बिर्ख धामी र बिरे धामी रहेका छन्। झलुघाटबाट बझाङको बाक्लततर्फ जाँदै गरेको C1 ज 764 नम्बरको जीप गए राति 11 बजे दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक योगेश खत्रीले जानकारी दिए। जीपमा सवार अन्य 5 जनाले हाम फालेर ज्यान जोगाएका छन्। 12 जना सवार जीप सडकबाट 500 मिटर खसेको थियो। दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। जीप चालक फरार रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 3 मा कार दुर्घटना हुँदा 4 भारतीय नागरिकको मृत्यु भएको छ। बीपी राजमार्ग अन्तर्गत गढीगेट नजिकै गए राति भएको दुर्घटनामा 1 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजकुमार सिलवालका अनुसार गए राति 12:30 बजे BR 06 DD 0687 नम्बरको भारतीय कार अनियन्त्रित भएर दुर्घटना भएको हो। कारमा 5 जना सवार थिए। मृतक 4 जना पुरुष रहेका छन्। मृतक मध्ये 1 पुरुषको शव सिन्धुली अस्पतालमा र अरू 3 पुरुषको शव घटनास्थलमै रहेको सिलवालले जानकारी दिए। राजमार्गको भिड भएको स्थानमा कार सडकबाट 500 मिटर तल खसेको थियो। भिडबाट जान सहज नभएका कारण शव निकाल्न सकिएको छैन। कारमा सवारको परिचय खुल्न बाँकी छ। बसको ठक्करले एक युवाको मृत्यु भएपछि 5 दिनदेखि ठप्प अछामको साँफे बगर बजार आज खुलेको छ।
घाइते हेमराज कुँवरको उपचारको क्रममा मृत्यु भएपछि आन्दोलित बनेका आफन्त र स्थानीयवासीले बजार बन्द गराएका थिए। जिल्ला प्रशासन कार्यालय अछाममा पीडित पक्ष र सुदूरपश्चिम बस व्यवसायी प्रणालीका प्रतिनिधि बीच सहमति भएपछि बजार चलायमान भएको हो। घाइतेको औषधि उपचारमा लागेको सम्पूर्ण खर्च बेहोर्ने, मृतककी श्रीमतीलाई बस काउन्टरमा रोजगारी दिने र हेलिकप्टर मार्फत काठमाडौँ ल्याउँदा लागेको खर्च समेत सुदूरपश्चिम यातायात व्यवसायीले बेहोर्ने सहमति भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। गत चैत 19 गते बसले ठक्कर दिएर हेमराज कुँवरको उपचारका क्रममा काठमाडौँमा चैत 24 गते मृत्यु भएको थियो। विद्यालय शान्ति क्षेत्र हो। विद्यालयमा शान्तिपूर्ण वातावरण कायम राख्ने सबैको दायित्व हुन्छ। तर विद्यालयमा बढ्दो राजनीतिक हालीमुहाली र खिचातानीले सामुदायिक विद्यालयको अवस्था अस्तव्यस्त छ। सिराहाको मिर्चैया स्थित मोहन नमुना माध्यमिक विद्यालयमा पनि राजनीतिक दलहरूको हस्तक्षेपका कारण तनाव सृजना भएको छ। मिर्चैयाको मोहन नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति पुनर्गठनका लागि चैत 25 गते अभिभावक भेला बोलाइयो। तर विद्यालयले सीमित अभिभावकलाई मात्रै बोलाएर गुपचुप रूपमा समिति गठन गर्न खोजेको भन्दै विरोध भएपछि भेला स्थगित भयो। रोकिएको भेला हिजोका लागि बोलाइएको थियो। हिजो पनि 15 गतेकै अवस्था दोहोरिएपछि अभिभावक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आज बिहान 10 बजेदेखि विद्यालयको गेटमा तालाबन्दी गरेर विभिन्न मागसहित धरना सुरु गरे। दिउँसो 2 बजे मिर्चया नगरपालिकाका प्रमुख श्रवण कुमार यादव, प्रधानाध्यापक अशोक यादव लगायत केही अभिभावक सहित गोप्य छलफल सुरु भयो, जसको विरोधमा विद्यालयको गेट बाहिर आन्दोलन चर्किएपछि अर्को सूचना जारी नभएसम्मको लागि भेला स्थगित भएको छ। नगर प्रमुख यादव यसअघि पनि 2 पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहिसकेका छन्। उनको कार्यकालमा विद्यालयको गुणस्तर खस्किएको र भ्रष्टाचार बढेकाले उनी पुनः दोहोरिन नहुने अभिभावकको तर्क छ। यहाँको हेडमास्टर लगायत सबैको मिलो मतोमा आफ्नो आसेपासेलाई भित्र राखेर आफू अनुकूलको समिति निर्माण खोजिरहेछ। त्यहीको विरोधमा हामीहरू जुन अभिभावक शुद्ध अभिभावक छ तिनीहरूको पहिचान गरेर अनि शुद्ध अभिभावकको प्रतिस्पर्धा भएर जुन समिति चयन भएर आउँछ त्यसलाई मान्न हामीहरू तयार छौँ। यहाँ चाहिँ के अरे यो 40 बिघा जग्गा यो विद्यालयको नाउँमा छ। यहाँको बजेट वडा अध्यक्षको जम्मै वडा अध्यक्षको जोडेर हुन्छ त्यति बजेट मिर्चया स्कुलको। अनि त्यो खानालाई भ्रष्टाचार गर्नलाई र यो शिक्षाको व्यापार गर्नलाई आफै चाहिँ यो स्वस्तिक पाठशालामा उसको विद्यार्थी पढिरहेछ र यहाँ नक्ली अभिभावक भएर जुन उहाँले जुन एउटा दादागिरी शैलीमा जुन आज पनि गर्न खोजेको थियो त्यसको विरुद्धमा हामी सम्पूर्ण राजनीतिक पार्टीहरू यसको विरुद्धमा छु। नक्कली विद्यार्थी र अभिभावकको नाम खारेज हुनुपर्ने, 10 वर्षको विद्यालयको आम्दानी र खर्च सार्वजनिक हुनुपर्ने, कक्षा 10 का विद्यार्थीका अभिभावकको नाम समेत मतदानमा समावेश हुनुपर्ने, लोकतान्त्रिक विधिबाट समिति गठन र निर्वाचनको मिति घोषणा गरिनुपर्ने लगायतको माग आन्दोलनमा रहेका अभिभावकको छ। तर प्रधानाध्यापक यादवले भने गैर अभिभावकको अवरोधको कारण समिति गठन हुन नसकेको जिकिर गरे। यो अवस्था भनेको खास गरिकन गैर अभिभावकको जिम्मेवारीको कारणले गर्दाखेरि यो यस्तो अवस्था सिर्जना भएको छ। यो शिक्षा जस्तो एउटा मन्दिर हो। यहाँ चाहिँ राजनीतिक चाहिँ शिक्षाबाट अलग राख्नुपर्छ भन्ने सरकारको पनि धारणा छ। तर यहाँ देखिरहेको छु भने राजनीतिक झन् चाहिँ शिक्षाभित्र नै आइरहेको छ, पसिरहेको छ। नगर प्रमुख यादवले मिर्चयामा भएको एक कार्यक्रममा बोल्दै आफूले विद्यालयको स्रोत साधनको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र विद्यालयलाई नगरपालिकाकै नमुना विद्यालय बनाउने उद्देश्य लिएर जिम्मेवारी लिन चाहेको दावी गरे। नमूना रूप में हाथ उठा के आवो जे ई मोहन मावी के हम बनेबे मास्टर डिग्री तक के क्लास हम ओकरा जिम्मा द देबे, लेकिन बनावत उ हैसियत रह के आवो हम जिम्मा लगा दी। हम सब अभिभावक के कोर लाई के कबे एकरा जिम्मा दी जी बने। लेकिन अहाँ के खाली विरोध, खाली मतलब जे अहाँ के विभिन्न प्रकार के मतलब जो अन्य नाम में केनाइ ई सब गलत है। विद्यालय शान्ति र संवेदनशील क्षेत्र हो। कुनै पनि किसिमका खिचातानीमा शिक्षाले जस्तो मन्दिर रूपी पवित्र संस्थालाई बन्धक र अशान्त बनाएर राख्ने छुट कसैलाई पनि छैन। त्यसैले यो समस्यालाई सरकारवालाले तत्कालीन निकास दिन आवश्यक छ। विनय यादव, ग्यालेक्सी फोके, सिराहा। सुर्खेतको शिखर माध्यमिक विद्यालय रामघाटमा प्राविधिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीले मानव मूत्रको प्रयोग गरी फलफूल र तरकारीको उत्पादन बढाएका छन्। विद्यालयमा
अध्ययनरत बाली विज्ञानका विद्यार्थीले खेतीमा रासायनिक मल र विषादीको सट्टा मानव मूत्रको प्रयोग गरेका हुन्। 3 वर्षीय कृषि प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीले प्रयोगात्मक अभ्यास अन्तर्गत विद्यालयको करेसाबारीमा तरकारी र फलफुल खेती गर्दै आएका छन्। पशुपालन बिस्तारै हराउँदै गएपछि पशुको मलमूत्रको अभावमा मानव मूत्रको प्रयोग बढाइएको हो। रासायनिक मलको तुलनामा मानव मूत्रको प्रयोगबाट उत्पादन वृद्धि हुने जानकारी पाएपछि विद्यार्थी यसतर्फ आकर्षित भएका छन्। जागिर खाने उद्देश्य बाहिर विदेश पलायन हुने उद्देश्य नभएर हामी चाहिँ पढेर यस्तो खेती आफ्नै अर्ग्यानिक तरकारी खेती गरेर पनि त हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरालाई लिएर चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले यहाँ गरिरहेको छौँ। मानव मूत्रको प्रयोग नगर्दा चाहिँ के भन्छ उत्पादन चाहिँ एकदमै कमै भए पनि हुन्थ्यो। अहिले चाहिँ मानव मूत्रको प्रयोग गर्दा एकदमै माटोलाई पनि माटोको पनि उर्वरा शक्ति बढ्ने र उत्पादन पनि धेरै हुने भएको छ। प्रयोगात्मक अभ्यासका क्रममा उत्पादन भएका फलफुल र तरकारीबाट विद्यार्थीले आम्दानी समेत गरेका छन्। एकातर्फ शिक्षासँगै आम्दानी र अर्कोतर्फ विषयुक्त सामग्रीलाई बजारबाट प्रतिस्थापन गर्न आफ्ना विद्यार्थी सफल रहँदा शिक्षक समेत दङ्ग छन्। कर्णाली प्रदेशलाई अर्ग्यानिक एग्रिकल्चरमा लिनलाई यसले हाम्रो हिसाबले पनि एउटा महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा मलाई महसुस भइरहेको छ। प्लास्टिकका भाँडामा मानव मूत्र सङ्कलन गरी 1 लिटर मानव मूत्रमा 3 लिटर पानी मिसाएर प्रयोग गर्न सकिन्छ, जसमा बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन, फस्फोरस, पोटासियम जस्ता तत्त्व पर्याप्त मात्रामा पाइने भएकाले बाली फस्टाउने जानकार बताउँछन्। मानव मूत्रमा चाहिँ नाइट्रोजन, पोटास र फस्फोरस हुन्छ। यो बिरुवाको लागि चाहिने मुख्य खाद्य तत्त्व हो। मुख्य खाद्य तत्त्व नै यो भित्र एकै ठाउँमा पिसाबमा चाहिँ सब 3टै तत्त्व चाहिँ एकै ठाउँमा भएको हुनाले र अरू माइक्रो अर्गानिजम पनि यसमा मिक्स भएको हुनाले बजारमा गएर चाहिँ केमिकल फर्टिलाइजरहरू किन्न नपर्ने, लो कस्ट पनि होइन, नो कस्ट, जिरो कस्टमा चाहिँ स्वयं त्यसै उपलब्ध हुने चिजबाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अतिरिक्त समयमा विद्यार्थीहरू विद्यालयकै करेसाबारीमा रमाउँछन्। यस्तो क्रियाकलापले विद्यार्थीले जीवन उपयोगी शिक्षा त पाउँछन् नै, यो विधिको प्रयोगले तरकारी र फलफुलमा किरा नलाग्ने, उत्पादन बढ्ने र माटोमा उर्वर शक्ति समेत वृद्धि हुने प्रष्ट छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। दोलखाको भीमेश्वर स्थित बोचमा रहेको शीतोष्ण फलफुल तथा रुट स्टक विकास केन्द्रले किवीका फूल जोगाउन जालीको प्रयोग गरेको छ। केन्द्रले फूल फुल्ने र फल लाग्ने बेला असिनाले असर गर्ने भएपछि जालीको प्रयोग गरेको हो। सरकारको स्वामित्वमा रहेको केन्द्रले 15 वर्षदेखि किवीको बिरुवा उत्पादन र अनुसन्धान स्रोत केन्द्रको रूपमा काम गर्दै आएको छ। 320 रोपनी जमिनमा फैलिएको केन्द्रमा पछिल्लो समय उन्नत र बहुमूल्य प्रजातिका ओखर, स्याउ, टिमुर, चियाका बिरुवा समेत उत्पादन हुँदै आएको छ। असिना चाहिँ अवरोधक गर्न, असिना छेक्नको लागि राखेको, जसबाट फुल, मुना र फलमा चोट नलागोस् र फल गुणस्तरीय होस् भन्नका लागि चाहिँ हामीले नेटको व्यवस्था गरेका छौँ। दोलखाका 300 बढी किसानले किवी खेती गरेका छन्, तर जाली हाल्ने काम खर्चिलो र झन्झटिलो हुँदा किसानले भने यसको प्रयोग गरेका छैनन्। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सगरमाथा हिमालमा हिम पहिरो जाँदा 3 जना शेर्पा आरोहीको मृत्यु, खोजमा पुरिएको शव निकाल्ने प्रयास जारी। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रहरीले चलाएको गोली लागेर 1 जना घाइते, 4 जना पक्राउ। कोभिडबाट थप 1 जनाको मृत्यु, 58 संक्रमित थपिए। संक्रमण बढेकाले तयारी अवस्थामा रहन अस्पतालहरूलाई सरकारको निर्देशन, सीमा नाकामा परीक्षण बढाइयो। र बैतडीको पाटन नगरपालिका 8 मा जीप दुर्घटना, 6 जनाको घटनास्थलमै मृत्यु। सिन्धुलीमा कार दुर्घटना हुँदा 4 भारतीय नागरिकको ज्यान गयो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।